सबै गरेर आएको दादा 4 घन्टा लाएर गरेर आएको सबै इन्डियन हो सबै मेरो मात्रै नेपाली हो मेरो लाइसेन्स चाहियो सबै छ दादा किन ढाट्नु सो यसरी बाइक लिएर जाँदाखेरि चाहिँ हाम्रो ढाला खुल्लै थियो र हाम्रो ट्राफिक दाइले चाहिँ आएर मान्ने भएन जति रिक्वेस्ट गरे नि मान्नु भएन चिट काटेरै छोड्यो वेलकम टु नेपाल थ्याङ्क यू सो मच इट्स अ प्लेजर टु राइड विथ द राम या so let's hope for the best and let's see what's packed for the day okay बाइक बिक्री हुँदैछ गाडीमाथि डे 1 500 टु सुनौली सो वो गाइज वेलकम ब्याक टु आवर च्यानल मेरो हामी थाहा सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट ब्लग सो यस आज हाम्रो मनाङ राइडको डे 1 सुरु भइसक्यो कलङ्कीबाट सो हामी पछाडि हाम्रो बाइक राखिसकेको छौँ राजु दाइ म अनि हाम्रो ब्रदर ल हेलो नमस्ते हेलो ल हजुरको शुभ नाम सौरभ मेरो नाम सौरभ तामाङ है ल उहाँ चाहिँ हाम्रो टुर गाइड हुन्छ आज सो उहाँ चाहिँ मेरो भाइ हो लक्ष्मी भाइ के छ ल धन्यवाद बाइक हाम्रो यहाँ छ र राजु दाइ गुड मर्निङ आनन्द लानु है त हामीलाई ल अब राजु दाइको ड्राइभिङ हेर्दै जानुपर्छ जानुपर्ने हुन्छ सो हामी बाटोमा गफ गर्दै जान्छौँ रमाइलो गर्दै जान्छौँ अब बाटोमा भेटौँ ल सो यसरी बाइक लिएर जाँदाखेरि चाहिँ हाम्रो ढाला खुल्लै थियो र हाम्रो ट्राफिक दाइले चाहिँ आएर मान्ने भएन जति रिक्वेस्ट गरे नि मान्नु भएन चिट काटेरै छोड्नुभयो है अब के गर्नु यस्तै छ गाह्रो छ हाम्रो बाइक चाहिँ लामो भएर हामी त्यसरी हाल्न नमिलेर यो चाहिँ काठमाडौँको बाटो भयो त्यसपछि हामी अलि तल लागेपछि यसरी जाम भेट्यौँ जाममा एकछिन निकै बेर बस्नु पऱ्यो मौसम हुस्सु भेट्यौँ त्यो हुस्सु भित्र जाँदाखेरि चाहिँ कस्तो भनौँ न अब तर भैरवामा कति गर्मी होला भन्ने एउटा छुट्टै छ नि त सो हुस्सु हेरेर जाँदै अब यो जाम कटेर जाँदाखेरि सो 9:30 भयो अहिले चाहिँ हामी धादिङमा के खायौँ भन्दा झोल तरकारी अनि हामीले सेलहरू खायौँ बाइक पनि एकचोटि फेरि बाँधेर हेरेको छौँ यो स्ट्यान्ड उडिरहेको रहेछ सो अघि हामीले चिट पनि काटिदिइहालेँ ट्राफिकले मैले भनिहालेँ चिट पनि काटिदिनु मान्नै भएन र ठिकै छ अब हाम्रो पनि गल्ती छ भइहाल्यो अब हामी यहाँबाट फेरि लाग्छौँ सो मलेखुमा मिठो खाना खाएर हामी लाग्यौँ मुगलिनतर्फ मुगलिनबाट हामी गयौँ नारायणघाटको यो खोलाहरू हेरेपछि हामी गयौँ सिजी टेम्पलको साइडको बाटो त्यसपछि हामी गयौँ दाउनेमा चाहिँ ठुलो वर्षाल भइरहेको थियो ठुलो पानी परिरहेको थियो त्यहाँ हामी एकछिन अलमल्ल पऱ्यौँ सानो टी ब्रेक गऱ्यौँ त्यसपछि हामी तल लाग्दा बाटोहरू कन्स्ट्रक्ट भइरहेको थियो सो ह्याट्स अफ टु द्याट अल द वर्करहरूलाई चाहिँ एकदम ह्याट्स अफ छ मेरो सो त्यहाँबाट हामी लाग्यौँ भैरवातर्फ हामीलाई चाहिँ दाउनेबाट हामीलाई 2 घन्टा लागेर हामी पुग्यौँ भैरवा है त सो फाइनली हामी आइसक्यौँ भैरवामा हाम्रो गाडीको हालत यस्तो छ र दाइ सही सलामत आइपुग्यो भने त हामी मजाले आनन्दले है सो हाम्रो बाइकको हालत पनि यस्तो छ हेर्नु सक्नुहुन्छ गाइजहरू बाइक हामी एकछिनमा झार्छौँ अब यहाँबाट टक्क पारामा अनि कुदाउनु पर्ने हुन्छ फुटे क्या हो यो त ल बाइकको हालत खराब धुनुपर्छ सो अब बाइक निकालेर एकछिनमा फ्रेस भएर बाइक धुन जान्छौँ बाइकको हालत यस प्रकारको छ है हिजो हामीले पुरै गाडीमा हालेर ल्याएको पुरै धुनुपर्ने छ सट्ट धुने हो बाइक चाहिँ अब मजाले धुन्छु म तलदेखि माथिसम्म यस्तो धुलो लागेको छ र पछाडि राख्दा नि यस्तो छ हालत हुने चाहिँ बाटो कस्तो छ इमेजिङ असर हुन्छ त्यो त आज थाहा नै हुन्छ हामी अब कालो मान्छे अब हामी चितवन पुग्दा सेतो मान्छे भएर जाने हो होइन दाइ गुड मर्निङ ल दाइको पालो सकेपछि मेरो पालो आउँछ पानीमा हालिदिउँ वेदर चाहिँ आज यस्तो धम्म छ है पानी चाहिँ बवाल पर्ला जस्तो तर गड पानी चाहिँ नपरोस् गाह्रो हुन्छ नि फेरि गोको सोको हाल्नु होइन त्यही नै हो पानी पऱ्यो त बाटो पनि सफा हुन्छ एक चाहिँ सो गाइज होटेलबाट चेकआउट अहिले चाहिँ हामी जाँदैछौँ सुनौली बोर्डर दादा राजु दादा चाहिँ गाडीमा हुनुहुन्छ भने हामी चाहिँ अघि बढ्दैछौँ बाइकमा फ्युल अप गर्नु छ गियर अप पनि गरेको छैन मैले अहिले चाहिँ स्लिपरमा छु है डोन्ट माइन्ड प्लिज डोन्ट माइन्ड गाइज सो इन्डियाबाट आउँदा चाहिँ नेपाल रिप्रेजेन्ट गर्ने एउटा फर्स्ट गेट हो यो है सेकेन्ड गेट भनौँ न एउटा सानो बोर्डर गेट छ त्यसपछि यो चाहिँ अलिकति ठुलो खालको एउटा नेपाल रिप्रेजेन्ट गर्ने गेट हो सो
सो गाइज उहाँहरू चाहिँ आउनुभयो बल्ल अहिले हामी सुनौलीको पारी हामी नेपालमा छौँ यहाँ चाहिँ कस्टम अफिस उहाँहरूको बाइक चाहिँ यसरी लागेको छ टक्कै यहाँ बाइक कस्टम अफिसमा यहाँ टक्कै यसरी बाइक अलमोस्ट सबैजना चाहिँ BMW एउटा चाहिँ मैले अफ्रिका ट्विन राखेँ यहाँनिर चाहिँ एउटा अफ्रिका ट्विन सबै चाहिँ हाम्रो BMW नै छ GS 1250 सो रमाइलो छ सो यहाँ एकजना दुईजना चाहिँ भ्लगर पनि हुन्छ अहिले म मिलाउँछु तपाईँलाई है त सो आ गए नाइस टू मीट यू मेरे ब्लॉग में आपका स्वागत है थैंक यू सो मच राम मज़ा आएगा मौका मिलेगा तो मैं भी राइड पे देखेगा आप ठीक है मस्त बाइक है यार ये तो ऐसे उड़ती भी जाएगी ना इसका वेट कितना है इसका है 295 ओ माई लॉर्ड आपकी बाइक का 100 रहेगा ना 130 सो हाम्रो सबजना बाइक चाहिँ रेडी भइसकेको छ राइडको लागि हो गयो सो लेट्स मुभ दामी देखाएको छ यार लाइन त बा सबै BMW एउटा अफ्रिका ट्विन अनि एउटा 390 छ अहिले हामी खाना खान होटल जाँदैछौँ सब आ गए स्ट्रेट वही है यहाँ से आप लीड करके ले जा स्ट्रेट वही है होटल मैं औरों का ले आऊँगा होटल वही है कोई आ रहा है तो मैं ले आऊँगा जाइए सो गाइज अहिले चाहिँ हामी होटल आइसक्यो सिद्धार्थ होटलमा आइसकेको छ यहाँ चाहिँ हाम्रो बाइक छ लगभग 13वटा बाइक मेरो सुधा बाइक गरेर चाहिँ 14 नम्बर बाइक चाहिँ मेरो हो आई एम लिडिङ दिस ग्रुप टु मनाङ सो आज हाम्रो डे 1 हो उहाँहरूको चाहिँ डे 1 इन नेपाल हो सो त्यही हो रमाइलो भइरहेछ वेलकम टु नेपाल Thank you so much. It's a pleasure to ride with Ram. Yeah. So let's hope for the best. Yeah. And let's see what's packed for the day. Yeah. Okay. Nice to meet you. Hello. Welcome to Nepal. आपका नाम? सो मच विशाल आपका नाम? सौरभ नाइस टू मीट यू वेलकम टू नेपाल थैंक यू सो आपका नाम? धर्मेंद्र जैन DJ. नाइस टू मीट यू वेलकम टू नेपाल Thank you. सो हीरो वेलकम टू नेपाल आपका नाम बता दीजिए माय नेम इज नितिन डोलकिया इतने में बहुत मजा आ गया लॉट मोटू गो No, okay. When we going back, if Nidip, when we are going back, if he remembers everybody's names, okay, 1,000 rupees. 1000 rupees Let's say, hey guys, hey. Take back to the. So welcome to Nepal. Yes, thank you, Ram. My name is Sean, and it's good fun to ride along. Nice to meet you. He's scary, man. I'm already starting to lose my money. लगे तो शुरुआत है बट आई एम श्योर आई एम लुकिंग फॉर रियली गुड फन विद यू So he's also one of the rider from India. आपका कोई ट्रॉफी है इंडिया में FMSCI का? So we done अपना like I'm a rally pilot, so I've done rally Rid the Himalaya and rally for Himalaya and all like. So it's a good fun to do rally and all like. So now I'm participating in GS Trophy. This is also participating in GS Trophy. So Nice. let's hope for the all best. the best. Thank you ये guys. प्रैक्टिस होगी नेपाल में Yeah. This उसी के लिए आए हम लोग. लगता है सो मे बी मनाली के लिए प्रैक्टिस कर रहा हूँ If you need any help in India, let us know. ओके Anytime. ओके थैंक यू सो मच सो हेलो वेलकम टु नेपाल आपका नाम? वैभव पारिक. वैभव ओके नाइस टु मीट यू त्यो 4 बजे है त बिहानदेखि अब हामी चाहिँ यताउता बोर्डरमै लाग्यो 3-4 घन्टा 2 घन्टा काम भन्थ्यो 2 दुना 4 हुँदो रहेछ सो टाइम लाग्यो बवाल टाइम लाग्यो अहिले हामी सिद्धार्थ विलास ल राज दाई दिपक भाइ ऊ चाहिँ पोखराबाट आएको छ वेलकम है ल खाइदिउँ ल ल्याममा हान्दिउँ न एकचोटि सो म नि खान्छु खाएर भेटौँ है त सो 2-3जना बाइक गाडीमा चाहिँ फ्युल हाल्नु छ इन्क्लुडिङ मी मजा आने वाला है गाइज नेपाली पारा सो अब यहाँबाट निस्किन्छौँ 4-5वटा जम्पसम्म हान्यो झिलिमिली छ हामी आज जाने चितवन ल धन्यवाद लेट्स गो राइड टु सौरा बिगेन फ्रम बुटोल 5 बज्यो है
अहिले हामी दाउने आउनु लाग्यो है सो बिग रोड म्यान सो बिग रोड दाउने यहाँ हाम्रो सानो ब्रेक हुन्छ अब 10 मिनट जस्तो राइडमा हिजो हामीलाई यहाँबाट उता भएर पुग्न 2 घन्टा लागेको थियो भने अहिले हामीले जस्ट 48 मिनटमा वी हेभ कभर द होल वे नाउ अराउन्ड 10 अबको 10-15 मिनटमा हामी पुग्छौँ माथि दाउनेमा त्यहाँ गएर हाम्रो ब्रेक हुन्छ सर्ट ब्रेक हाम्रो सानो छ नि त बाइक उडी उडी जान्छ तेरो बाइक भन्दै थिएँ नभन्दै उडी उडी गइरहेछ अझ म अहिले क्रस फायरमा पानी छ नि त धेरै यो मेरो उठेर चलाउने पोजिसनै मिल्दैन क्या यसमा क्रस फायर र यसमा ठ्याक्कै पोजिसन फरक छ ह्यान्डल पोजिसन फुट ब्रेक पोजिसन धेरै फरक छ सो आइ एम मिसिङ माई क्रस फायर अफ रोड रेस विथ जिएस दामी छ मौसम है यहाँको अब हामी चाहिँ आयौँ अहिले टक्क कहाँ भन्दाखेरि दाउने हामी सुनौलीबाट म सु त 13वटा इन्डियन बाइक छ अनि 2टा इन्डियन गाडी छ सबै भन्सार गरेर आएको अहिले हामी भन्सार सबै गरेर आएको दादा 4 घन्टा लाएर गरेर आएको सबै इन्डियन हो सबै मेरो मात्रै नेपाली हो मेरो लाइसेन्स चाहियो सबै छ दादा किन ढाट्नु यहाँ ब्यागमा छ दादा हजुर यिनीहरू इन्डियाको पार्टी हो गुजराती मुम्बईको मान्छे छ अनि कुहिरे छैन सबै इन्डियन हो अझै आउँदैछ हामी टोटल 14वटा बाइक हो 4-5वटा आयो अरू बिस्तारै आइरहेछ सबै इन्डियन हो सबै कोही पनि छैन खैरे त म गाइड हजुर त्यो साइड लाउँ अनि भन्सार माग्नु पऱ्यो उनीहरूको ल म भन्छु सो गाइज अहिले चाहिँ हामी दाउनेमा आयौँ हिजो हामीलाई यहाँबाट 2 घन्टा लागेको थियो भने अहिले हामी 1 घन्टामा कभर गरेर दाउने आइपुगेको छौँ हामी बाइकहरू छ अब हामी एकछिन फोटोसोटो खिचेर यहाँबाट लाग्छौँ है त एकजना चाहिँ प्रो हुनुहुन्छ एकजनाको चाहिँ फर्स्ट टाइम हो यो राइड होइन यो बाइकमा उयो अगाडिको हुनुहुन्छ वैभवजी सो उहाँको चाहिँ फर्स्ट राइड 1000 किलोमिटर पनि भर्खर कुद्दैछ अरे बाइक कि चाहिँ सबले मजाले कुदाउनु भयो 2टा ग्रुप छुट्यो क्या हाम्रो फास्ट ग्रुप चाहिँ एउटा 6-7 जना गर्दा फास्ट ग्रुप हुँदो रहेछ बाँकी चाहिँ पछाडि अर्को ग्रुपमा आउनु भएको थियो 2टा ग्रुप बनाएर आयौँ हामी अनि यस्तो बाइक छ तेरो यस्तो इजी छ यो त बोकेर नाच्न मिल्छ है भन्दै थियो दिख नहीं रहा है वो पहले बार चला रहा है सो गाइस सीजी टेम्पल को अगाडि भाइहरू भेट भएको छ ल नाम भनिदेऊ मेरो अनिक कुमार चौधरी 7 विश्वमत यसमा अर्गनाइजर हैन दाइले सबैले सब्स्क्राइब भन्नु पर्यो न टक्क पारामा मेरो नाम चाहिँ विवेक हैन के भन्दियौ त हाम्रो च्यानललाई लाइक सब्स्क्राइब हान्नु है तिम्रो नाम बढाउनु पर्यो रिसप ल सबजना ल थ्यांक यू सो मच है आएर बोल्दियौ ल ल ल ल धन्यवाद सो अहिले चाहिँ हामी यहाँ सीजी टेम्पल अगाडि रोकेको छौँ यहाँबाट अब हामी लाग्नुपर्छ चौरातिर 1 घन्टा जस्तो राइड छ अब हामी चाहिँ यहाँबाट सबै ग्रुप देखेर मान्छेहरू अक्क पर्छ होइन बाइक देखेर सो अब यहाँबाट लाग्छौँ हामी सियो अन्त बाइक बाई बाई क्या झिलिमिली भयो त यसरी जान पाए त आनन्द हुन्थ्यो झिलिमिली जिल्ला सेलरोटी मिल्ला बाफ्रे कुदाको BMW पो हो त सब लोग साथ में चलते हामी नारायणी रिभर आए यतापट्टि है रमाइलो भइरहेछ अब हामी यहाँबाट जाने हो सौराहा अब एकछिन फेरि जङ्गल छिरेर हाम्रो जानुपर्ने हुन्छ अगाडि नारायणघाट चोकबाट हामी जान्छौँ सौराहा साइड है त